पाँचवटासम्म मन्त्रालयको जिम्मेवारी पाएका मन्त्रीहरूले शुक्रबार पदभार ग्रहण गरेका छन् पदभार ग्रहण गर्दै उपप्रधान तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले नतिजाप्रति जवाबदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताए मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाबदेही भएर आआफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको दावी गरे आफूसहित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउँदै मन्त्री पौडेलले सरुवा बढुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनका लागि निर्देश गरे आफ्नो जिम्मेवारी सम्पादन सबै स्वतन्त्र हुनुहुन्छ कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई शिक्षा निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन गृह सचिवले हस्तक्षेप गर्दैन कुनै शाखा महाशाखाका प्रमुख वा पदाधिकारीहरूलाई हस्तक्षेप गर्दैन हाम्रो संवैधानिक व्यवस्था कानुनी प्रबन्ध र हाम्रा चाहिँ जे स्थापित प्रणालीहरू छन् त्यसका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्दै कृष्ण गोपाल श्रेष्ठले मध्यावधि चुनाव अघि नै सम्पूर्ण जनतालाई कोरोना विरूद्धको खोपको व्यवस्था गरिने दावी गरे मन्त्री श्रेष्ठले खोपको सम्बन्धमा छिटै चमत्कारिक सफलता प्राप्त हुने दावी समेत गरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठले सङ्घीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनुपर्ने बताए मन्त्री श्रेष्ठले देशको राजनैतिक अस्थिरताका कारणले समयमै सङ्घीय निजामती ऐन नआएका कारण कर्मचारीको पदपूर्ति र बढुवा रोकिँदा कर्मचारीको मनोबल गिरेको भन्दै अध्यादेश मार्फत नै भए पनि निजामती ऐनलाई ल्याउनुपर्ने जिकिर गरे संसद नभएको अवस्थामा सरकारले अध्यादेश ल्याउन पाउने संविधानमा नै उल्लेख गरेको भन्दै उनले अध्यादेश ल्याउने सम्बन्धमा अध्ययन गरिरहेको बताएका छन् जुन तपाईँहरूको यो ऐन आउनु पर्थ्यो त्यो आउन सकेन त्यसको बारेमा मुख्य सचिव मैले प्रधानमन्त्रीज्यूले सल्लाह अब यसरी हुँदैन कर्मचारीलाई हामीले कर्मचारीको लागि हामीले मूलभूत कुरा जस्तै तपाईँले कुरा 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 भयो भयो नभई नहुने मात्रै अब राम्रो त ल्याउँदा शहरी विकास मन्त्री वसन्त कुमार निम्बाङले सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई पूर्ण रूपमा सम्मान गर्ने बताएका छन् उनले सरकारले विगतमा पनि कानून र संविधानको पूर्ण पालना गरेको र अब पनि गर्ने उल्लेख गर्दै संसद विघटनका सम्बन्धमा न्यायपालिकाले गर्ने निर्णयलाई स्वीकार गर्ने दावी गरे राजनैतिक अस्थिरता र रा संसदले नै काम गर्न नसक्ने अवस्था भएपछि अन्तर्राष्ट्रिय अभ्यास तथा राजनीतिक आवश्यकताको सिद्धान्त अनुसार मुलुकलाई स्थिरतातर्फ लैजान संसद विघटन गरिएको प्रसङ्ग उल्लेख गर्दै उनले सरकार सधैँ स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको प्रश्न पारे राज्यको कानुनी शासनको संविधानको सिद्धान्त त यो कुरालाई स्वीकार छ र कानुनी शासनलाई अङ्गीकार गर्ने सरकार हो त्यो राजनीतिक दलको नेतृत्व हो अहिले सम्माननीय केपी शर्मा ओली त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ जनताबाट प्राप्त बहुमत प्राप्त गरिसके पछाडि मुलुकमा कानुनी शासन र राजलाई अँगाल्दछ यो सरकार सर्वोच्चको आदेशसँगै मन्त्री परिषद पाँच सदस्यमा सीमित भएको छ पछिल्लो समय प्राकृतिक प्रकोप र कोरोना महामारीले जनता समस्यामा परेका बेलामा सर्वोच्चले आवश्यकताको सिद्धान्त समेत ख्याल नगरी मन्त्रीहरूलाई पदमुक्त गरेको भन्दै प्रधानमन्त्री ओलीले रोष व्यक्त गरेका छन् यता बाँकी चार मन्त्रीलाई भने सरकारका योजना लागू गर्नुपर्ने चुनौती थपिएको छ